महिलाहरूको विद्यमान अवस्थामा परिवर्तन गर्दै समृद्ध र सम्मानजनक जीवनतर्फ उन्मुख हुनको लागि महिला समानताको पक्षमा महिला अधिकारका पक्षमा अग्रगामी भूमिका निर्वाह गरेर आफ्नो जीवन बलिदान गर्नुहुने सम्पूर्ण अग्रजहरूमा म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र त्यसै गरेर महिला अधिकारका पक्षमा निरन्तर आवाजहरू उठाउने आवाजहरू बुलन्द गर्ने र अधिकारका पक्षमा निरन्तर लडेर यो अवस्थासम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा सबै अग्रज व्यक्तित्वहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूको विशेष स्मरण पनि गर्न चाहन्छु महिलाहरूको सशक्तिकरण र सम्मानजनक जीवनका लागि नेपाल सरकारद्वारा विभिन्न नीतिगत कानुनी संरचनागत एवं प्रक्रियागत व्यवस्थाहरू गरिएका छन् भने अन्तर्राष्ट्रिय सन्धि महासन्धि तथा सम्झौताहरूको अनुमोदन गरी सोही बेमोजुमका कानुन निर्माण तथा परिमार्जन गरी कार्यान्वयनमा ल्याइएको छ राज्यका हरेक निकायमा महिला प्रतिनिधित्व सहितको नेतृत्व विकासको व्यवस्था गरिएको छ मातृ मृत्युदरमा उल्लेखनीय सुधार भएको छ महिलाको कुल साक्षरता दर र औसत आयुमा वृद्धि तथा आर्थिक सशक्तिकरणका सूचकहरूमा सकारात्मक परिवर्तन देखिएको छ संविधानमा पैतृक सम्पत्तिमाथि सन्तानको समान हकको व्यवस्था गरिएको छ सम्पत्तिमाथि दम्पतिको समान हकको व्यवस्था पनि गरिएको छ र विगतका तुलनामा संविधान महिलाहरूका पक्षमा अत्यधिक प्रगतिशील छ र यो संविधानमा लैङ्गिक विभेदलाई कम गर्न न्यूनीकरण गर्न अधिकतम प्रयत्न गरिएको छ र हामीले देखेका छौँ नागरिकता जस्तो विषय संवेदनशील विषय जो आमाको नामबाट नागरिकता पाउने कुनै व्यवस्था थिएन विगतमा यसपटकको संविधानमा नागरिकता पाउने व्यवस्था गरिएको छ स्वाभाविक ढङ्गले कानुन बनाउने प्रक्रियामा हामी छौँ छिट्टै कानुन ल्याउने प्रक्रियामा नेपाल सरकार छ त्यो कानुनको प्रक्रियामा कानुन छिटो निर्माण गर्नुपर्छ भन्ने पनि भइरहेको छ र सम्मान सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्दाखेरिमा छ महिनाभित्रमा यो कानुन हामी पारित गर्छौँ भनेर पनि सम्बोधन गर्नुभएको छ त्यसकारण यो कानुनलाई अगाडि बढाउने सन्दर्भ हाम्रा अगाडि चुनौतीको रूपमा छ त्यसै गरेर एउटा पितृ सत्तात्मक समाजलाई संविधान र कानुनमा राम्रा व्यवस्थाहरू गर्दा गर्दै पनि लामो समयदेखि गुज्रिएको पितृ सत्तात्मक समाजको प चेतनामा परिवर्तन ल्याउन नसक्नु त्यो मानसिकतालाई परिवर्तन गर्न नसक्नु र हाम्रा चुनौतीका विषयहरू हुन् संविधानमा व्यवस्था गर्दा गर्दै पनि कानुनमा त्यो व्यवस्था सम्पूर्ण रूपमा आउन नसक्नु र त्यसलाई कानुनमा आएका व्यवस्थालाई अझ व्यवहारमा पनि लान नसक्नु हाम्रा अगाडि चुनौतीहरू छन् अघि पनि हामीले भन्यौँ संविधानमा हामीले पैतृक सम्पत्तिमाथि समान हकको व्यवस्था त हामीले गऱ्यौँ कानुनमा पनि त्यो व्यवस्था गऱ्यौँ तर हाम्रो समाजमा हाम्रो सोसाइटीमा गएर अहिले हामीले हेऱ्यौँ भने पैतृक सम्पत्तिमाथि महिलाहरूको समान अधिकारको कुराहरू सहज ढङ्गले कार्यान्वयन भइरहेको छैन सहज ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा महिलाहरूको अगाडि एउटा प्रश्न तेर्सिएको छ या माइती दा दाजुभाइ छोड या सम्पत्ति रोज यो अवस्थामा हाम्रो सामाजिक अवस्था, अवस्था छ त्यस कारणले गर्दाखेरिमा महिलाहरूको चरित्र महिलाहरूको स्वभावका कारणले गर्दा बरु सम्पत्ति छोड्ने दाजुभाइ नछोड्ने माइती नछोड्ने जस्तो प्रवृत्ति देखा परिरहेको हुनाले त्यसलाई हामीले व्यावहारिक रूपमा कसरी कार्यान्वयन गर्ने हो त्यसलाई कसरी अगाडि बढाउने हो र हाम्रो सामाजिक अभियन्ता हाम्रो सामाजिक कामहरूलाई कसरी अगाडि बढाउने हो र सामाजिक रूपमा रहेको पितृ मानसिकता जुन छ त्यसलाई कसरी चिर्ने हो भन्ने पनि हाम्रो एउटा गम्भीरतापूर्व तक रहेको हाम्रो यो चुनौती हो भन्ने मलाई लाग्दछ